नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईद्वारा शपथ ग्रहण। 4 मन्त्री र 1 राज्यमन्त्री नियुक्त। कर्णालीमा कांग्रेसका शाहीको दावी पेश। सम्मानजनक बहिर्गमनका लागि जतिसक्दो छिटो राजीनामा दिन प्रधान न्यायाधीश राणालाई कांग्रेस वरिष्ठ नेता पौडेलको सुझाव। ढिलो गरे सेटिङका थप घटना सार्वजनिक हुने चेतावनी। तीनै तहका निर्वाचन एकैसाथ गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पटक पटक गर्दा राज्यलाई खर्चको भार थपिने दावी। लुम्बिनी विकास गुरु योजना 4 दशकसम्म अधुरै। आगामी 2 वर्षमा काम सक्ने लुम्बिनी विकास कोषको दावी। र पहिरोले क्षति पुर्याएको पाँचथरको लेखगाउँमा खाद्यान्न सङ्कट हुन सक्ने। मिकलाजुङ र फाल्गुनन्द गाउँपालिकामा बल्ल क्षतिको विवरण सङ्कलन सुरु। अब न्यूज विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी समक्ष राईले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका हुन्। 50 सांसदको समर्थनमा प्रदेश प्रमुख प्यासीले आजै राईलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। नवनियुक्त मुख्यमन्त्री राईले आजै 6 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। मन्त्री परिषदमा कांग्रेसका 2, माओवादी केन्द्र र जसपाबाट 1-1 मन्त्री नियुक्त गरेका छन् भने संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 1 जनालाई राज्यमन्त्री नियुक्त गरेका छन्। कांग्रेसका हिमाल कार्कीलाई भौतिक पूर्वाधार विकास, कांग्रेसकै केदार कार्कीलाई आन्तरिक मामिला तथा कानुन, माओवादी केन्द्रका इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना र जसपाका जयराम यादवलाई सामाजिक विकास मन्त्री नियुक्त भएका छन्। त्यस्तै संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णुमाया तुम्भाम्फे सामाजिक विकास राज्यमन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्री तथा राज्यमन्त्रीले पनि आजै शपथ लिएका छन्। यसअघिका मुख्यमन्त्री भीम आचार्यले हिजो राजीनामा दिएपछि प्रदेश 1 मा आज नयाँ सरकार गठन भएको हो। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले 2वटा प्रदेशमा सरकारको नेतृत्व पाएको छ। यसअघि बागमती प्रदेशमा पनि एमालेकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा दिएपछि एकीकृत समाजवादीकै राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेका थिए। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता जीवन बहादुर साईले दावी पेश गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्यको समर्थनमा उनले प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। उनलाई कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12 र नेकपा एकीकृत समाजवादीका 3 सांसद गरी 21 सांसदले समर्थन गरेका छन्। कर्णाली प्रदेशसभा हाल 35 सदस्य रहेकाले मुख्यमन्त्रीमा दावी पेश गर्न 18 सांसदको समर्थन भए पुग्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने भन्दै हिजो राजीनामा दिएपछि प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्रीमा दावी गर्न साँझ 7:30 बजेसम्म समय दिएका छन्। शाहीलाई आजै मुख्यमन्त्रीमा नियुक्त गरी शपथ गराउने तयारी गरिएको छ। कर्णाली प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्ति र शपथको तयारीबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा छन् कर्णाली प्रदेश ब्युरो प्रमुख सुदीप पुरी। सुदीपजी, अहिले त्यहाँ के भइरहेको छ, जानकारी गराउनुहोस्। मनिषा, पक्कै पनि कर्णाली प्रदेशमा आजै महेन्द्र बहादुर शाहीले राजीनामा दिइसकेपछि कर्णाली प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुँदैछ। यतिखेर जीवन बहादुर शाहीको नेतृत्वमा दावी पेश गरिएको छ। आज दिउँसो मात्रै 7 बजे 7:30 बजेसम्म यो कर्णाली प्रदेश प्रमुखको कार्यालयमा दावी प्रस्तुत गर्ने यहाँको समय सीमा रहेको थियो। आज 3:30 बजे कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीकै स्वयं उपस्थितिमा आगामी कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा निर्वाचित अथवा हुँदै गर्नुभएका
कर्णाली प्रदेशका मुख्यमन्त्रीको रूपमा दाबी प्रस्तुत गर्नको लागि नेकपा माओवादी केन्द्र त्यस्तै गरी एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकारलाई निरन्तरता दिने उद्देश्यले चाहिँ आजै दाबी प्रस्तुत गरेको छ। अहिले 7:30 बजे सीमा समय अवधि रहेको छ। अहिले आजै 8 बजे यो नयाँ मुख्यमन्त्रीको रूपमा जीवनबहादुर शाहीले नेतृत्व गर्ने कर्णाली प्रदेश सरकारको चाहिँ शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। यो कर्णाली प्रदेश को प्रदेश प्रमुख कार्यालयको यो पछाडि यो दृश्य देखाइरहेका छौँ हामीले। यतिखेर यो कर्णाली प्रदेश प्रमुखको कार्यालयमा चाहिँ शपथ ग्रहणको भव्य तयारी भइरहेको छ। विशिष्ट पाहुनादेखि यहाँका राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू, सुरक्षाकर्मीका प्रमुखहरू लगायतका विशिष्ट पाहुनाहरू चाहिँ अहिले बिस्तारै अब आउने क्रम चाहिँ यो प्रदेश प्रमुख कार्यालयमा सुरुवात भएको छ। नेकपा एमाले र गठबन्धनको जुन यहाँ चाहिँ कर्णाली प्रदेशमा सरकार सञ्चालनको जुन तयारी थियो, अहिले चाहिँ नेकपा माओवादी केन्द्रका महेन्द्र बहादुर शाहीले जुन राजीनामा दिनुभएको छ, एउटा सत्ता समीकरण हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत 11 बुँदे सहमति अनुसारको निर्णय अनुसार पालना भएको देखिन्छ। मनिषा, पक्कै पनि जुन अवस्थामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सत्ता हस्तान्तरण गर्नुभएको थियो, उहाँ चाहिँ आज दिउँसो 3:30 बजे यो प्रदेश प्रमुखको कार्यालयमा आएर आफै स्वयं उपस्थित भएर चाहिँ जीवनबहादुर शाहीलाई चाहिँ समर्थन गर्नुभएको छ र जीवनबहादुर शाहीले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको तर्फबाट दाबी पेश गरिसक्नु भएको छ भने नेकपा एमाले दाबी प्रस्तुत गरेको छैन, जसका कारण पनि अबको मुख्यमन्त्री चाहिँ जीवनबहादुर शाही हुँदै हुनुहुन्छ र उहाँको चाहिँ शपथ ग्रहण 8 बजे गर्ने भनेर चाहिँ प्रदेश प्रमुख कार्यालयले तयारी गरेको छ। अहिले विभिन्न यहाँ चाहिँ सिङ्गारका सामग्रीहरू समेत तयार गरिएका छन्। विभिन्न यहाँ प्रदेश प्रमुखको कार्यालयमा यो विभिन्न यो बत्तीहरू, लाइटहरूको समेत व्यवस्था गरिएको छ भने यहाँ चाहिँ आउने क्रमहरू चाहिँ विशिष्ट पाहुनाहरू आउने क्रम चाहिँ एकदम जारी रहेको छ। मनिषा, हजुर, मुख्यमन्त्रीमा दाबी गरिरहँदाखेरि मुख्यमन्त्रीमा दाबी भइसकेको अवस्थामा अहिले कुन कुन दलहरूको समर्थनमा चाहिँ उनले दाबी पेश गरेका हुन्? पक्कै पनि कर्णाली प्रदेशमा 35 सदस्यीय प्रदेशसभा रहेको छ, जसमा नेपाली काङ्ग्रेसको 6 जना मात्रै सांसद रहेका छन्, एकीकृत समाजवादीको 3 र माओवादी केन्द्रको 13 जना सांसदहरू रहेका छन्। यसमा चाहिँ 18 जना सांसदहरूको समर्थन हुनुपर्ने अथवा चाहिँ दाबी पुग्नुपर्ने, समर्थन पाउनको लागि 18 जना सांसदहरू पुग्ने अवस्था थियो। तर चाहिँ गठबन्धनको सरकार सत्ता हस्तान्तरण गर्ने जुन अभ्यास गरिएको छ, त्यसले 21 जना सांसदहरूको दाबी पेश गरिएको छ, जसमा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसको तर्फबाट दाबी पेश गरिएको छ। नेकपा एमाले प्रतिपक्ष रहेको छ र उसको दाबी नपुग्ने भएकाले कुनै पनि अरू अन्य दलको चाहिँ दाबी गरिएको छैन। अब चाहिँ केही समय मात्रै 7:30 बजेको यो प्रदेश प्रमुख कार्यालयले सीमा समय अवधि दिएको थियो, त्यो सकिँदैछ र 8 बजे मुख्यमन्त्रीको नयाँ मुख्यमन्त्रीको रूपमा तयारी गरिँदैछ। यहाँ चाहिँ पदभार ग्रहण गर्ने तयारी गरेको थियो। केही अघि मात्रै हामीले चाहिँ भावी मुख्यमन्त्रीका रूपमा रहेका जीवनबहादुर शाहीसँग हामीले केही अगाडि मात्रै कुरा गरेका थियौँ। उहाँले चाहिँ विभिन्न दलहरूको चाहिँ सहमतिका अनुसार पर्सि मात्रै शपथ ग्रहण गर्ने भन्ने कार्यक्रम रहेको थियो, तर विभिन्न कारणवश पर्सि गर्दाखेरि सम्पूर्ण मन्त्रीमण्डल एकमुष्ट रूपमा शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको थियो। तर एकाएक चेन्ज भएको छ। 7:30 बजे अन्य दलका कुनै पनि दलले चाहिँ दाबी प्रस्तुत नगर्दा प्रदेश प्रमुख कार्यालयले दिएको समय सीमा चाहिँ 7:30 बजे थियो। 7:30 बजे पछि मुख्यमन्त्री अहिलेका जुन 3 वर्ष 8 महिना मुख्यमन्त्री रहनुभएको थियो महेन्द्र बहादुर शाही, उहाँकै नेतृत्वमा आएर जीवनबहादुर शाहीलाई समर्थन गरिसकेपछि आजै नै समर्थन यहाँ चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ शपथ ग्रहण गराउने र पदभार सुदीपजी अब बन्ने नयाँ मन्त्रीहरूको केही नाम लिस्ट आएको छ, गराउने तयारी भइरहेको छ। पक्कै पनि मनिषा, अहिले चाहिँ यो मन्त्रीमण्डलमा को जाने, कसरी जाने भन्ने चाहिँ सहमति भएको छैन। आज एकल रूपमा मुख्यमन्त्रीले मात्रै शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। भोलि एकीकृत माओवादी
नेकपा माओवादी, एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस बीच सहमति भएर नेताहरूको छलफलपछि अहिलेसम्मको प्रारम्भिक टुङ्गो अनुसार नेकपा माओवादी केन्द्रलाई 3, एकीकृत समाजवादीलाई 2 र नेपाली काङ्ग्रेसलाई मुख्यमन्त्रीसहित 2 मन्त्री दिने सहमति भएको छ। कर्णाली प्रदेशमा 8 सदस्यीय मन्त्रीमण्डल गठन हुनेछ, जसमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सहमति भएको छ। त्यसमा भोलि मात्रै दलहरूबीच सहमति भएर मन्त्रीहरूको नामावली टुङ्गाउने र पर्सि मन्त्रीहरूको शपथ ग्रहण गराउने तयारी भइरहेको छ। मनिषा, जानकारीका लागि धन्यवाद सुदीपजी। हामीसँग थिए कर्णाली प्रदेशका ब्युरो प्रमुख सुदीप पुरी, त्यहाँ अहिलेको अवस्थाबारेमा जानकारी गराउँदै थिए। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले छिटोभन्दा छिटो राजीनामा नै प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन हुने बताएका छन्। आज नेपाली काङ्ग्रेस मकवानपुरले हेटौडामा आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जति सक्दो छिटो राजीनामा दिन सुझाव दिएका हुन्। प्रधान न्यायाधीश राणाले राजीनामा ढिलाइ गरे सेटिङका थप घटना सार्वजनिक हुने र थप अपमान भोग्नुपर्ने नेता पौडेलको भनाइ थियो। उहाँले भन्नुभयो, ल मलाई चाहिँ ठिक छ, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक चाहिँ बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भन्दै, तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति पढिबस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीशसँग सेटिङ गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको आत्मामाथि नै प्रहार गरेको आरोप लगाए। राज्यका अन्य निकाय ध्वस्त पारेपछि सर्वोच्च अदालतलाई पनि ध्वस्त पार्न खोजिएको पौडेलको दावी थियो। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले नेतृत्व परिवर्तन गरेर मात्रै पार्टीलाई सही दिशामा अघि बढाउन सकिने बताए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्ने बताएका छन्। नयाँ पार्टी गठनपछि पहिलो पटक गृह जिल्ला रौतहट पुगेका नेता नेपालले चुनाव खर्चिलो बन्दै गएकाले एकैपटक गर्दा मितव्ययी हुने बताएका हुन्। एउटा प्रदेशमा एउटा चरणमा गर्ने, अर्को प्रदेशमा अर्को चरणमा गर्ने, त्यो कतिसम्म कानुनी हिसाबले, कतिसम्म व्यावहारिक हिसाबले, कतिसम्म चाहिँ हामीसँगको जनशक्तिको हिसाबले, व्यवस्थापनको हिसाबले उपयुक्त हुन सक्छ भन्ने कुरामा मैले गहिरो गरी अध्ययन गरेको छैन। तर मैले अफहान्ड मैले एउटा रिमार्क दिएको थिएँ। खर्चको हिसाबले हेर्दाखेरि अत्यन्तै खर्चिलो भएको छ चुनाव। यो चुनावलाई खर्चिलोलाई रोक्नका लागि एउटा यो पनि उपाय हुन सक्दछ। उम्मेदवारलाई खर्च, निर्वाचन आयोग र राष्ट्रलाई ठुलो खर्चको व्यवहार, यो सबै चिजलाई हेर्दाखेरि हुन्छ कि भनेर लागेको मैले त्यो विचार राखेको। 5 दलीय गठबन्धन आउँदो चुनावमा तालमेल गरेर अगाडि बढ्ने उनले बताए। प्रधान न्यायाधीशको विषयमा अहिलेसम्म गठबन्धनमा छलफल नभएको नेता नेपालले जानकारी गराए। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै सन् 1978 मा लुम्बिनी गुरु योजना सुरु भएको थियो। जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजनाको खाका तयार गरी सरकारलाई थमाएका पनि थिए। तर 14 वर्षमा पूरा गर्ने भनिएको लुम्बिनी विकास गुरु योजना 4 दशकसम्म अधुरै छ। लुम्बिनी विश्व पर्यटकीय केन्द्र हो। कोरोना महामारी अघि वर्षेनी 17 लाखको हाराहारीमा स्वदेशी तथा विदेशी पर्यटक लुम्बिनी आउँथे। 1.5 लाख भन्दा बढी बौद्ध मार्गी, अनुयायी, भिक्षु, भिक्षुणी र अन्य पर्यटकले लुम्बिनी भ्रमण गर्थे। विश्वमै नेपाललाई चिनाएको यही लुम्बिनीको विकास पनि कछुवा गतिमा छ। सन् 1978 मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले बनाएको बृहत्तर लुम्बिनी विकासको गुरु योजना भने 43 वर्षसम्म पनि पूरा हुन सकेको छैन।
यहाँ सर्भिस रोडका कुराहरू छ, सेवेज सिस्टमका कुराहरू छन् होइन। अनि त्यसपछि तपाईँको यो भवनहरू नै पनि यस्तै भवनहरू पनि बन्ने छन्। यस्ता कम्पोनेन्टहरू धेरै इन्जिनियरिङ, प्रायः इन्जिनियरिङकै कुराहरू छ। अब जस्तो र यो हाम्रो सेक्रेट पन्डलाई पनि हामीले त्यसलाई चाहिँ ब्युटिफिकेसन गर्ने कुरा, ब्युटिफिकेसनका कामहरू पनि छन्। लुम्बिनी विकास कोषले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण व्यवसायीसँग पहिलो चरणको ठेक्का सम्झौता गरेसँगै अन्तिम चरणका निर्माण कार्य चलिरहेका छन्। लुम्बिनी अनखण्डका कृष्ण जेबी, लामा एपेक्स कमलजित जेबी, रमन गजुरमुखी, राम जानकी जेबी र खानी अर्घखाँची बाबुला जेबीसँग लुम्बिनी विकास कोषले गुरु योजना अन्तर्गतका विभिन्न कामका लागि अलग अलग ठेक्का पाएका छन्। यसका लागि 3 अर्ब 50 करोड लाग्नेछ। गुरु योजनाको अन्तिम चरणको काम सुरु भएसँगै लुम्बिनीमा अबको 2 वर्षभित्र अस्पताल, 14 किलोमिटर सडक, 55 किलोमिटर डेनर, 23 किलोमिटर ब्लक रोड, सडकको दुवैतर्फ 8-8 मिटरको ग्रिनरी, 13 ठाउँमा आकर्षक गेट, पर्सा र लखरियामा मूर्तिसहितका आकर्षक प्रवेशद्वार, 4वटा पञ्चधातु पार्क, एउटा सारस सिद्धार्थ पार्क, 1700 सडक बत्ती, 8वटा पार्किङ स्थल र आन्तरिक लिङ्केज सडक बनाइनेछ। जुन प्राकृतिक अन्वेषणका हाम्रो बजेटहरू छन् त्यो चाहिँ नि हामीले विभिन्न कारणले गर्दाखेरि समयमा हामीले खर्च गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावलीले पनि हामीलाई अलिकति हामीलाई अप्ठ्यारो पारिरहेछ। त्यो कारणले गर्दाखेरि त्यो अलिकति प्राविधिक काम होइन, अन्वेषणको एक्सकाभेसनको कामहरू अलिकति प्राविधिक काम भएको कारणले गर्दाखेरि फेरि हाम्रो त्यो किसिमको म्यान पावर हामीले उपलब्ध भइरहेको पनि छैन। पुरातत्व विभागसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ यो सम्बन्धमा। त्यो कारणले गर्दा त्यो शीर्षकको केही बजेटहरू हामीले खर्च गर्नलाई अलिक ढिलासुस्ती मात्र भएको हो। तर अन्य विकास निर्माणका बजेटहरू चाहिँ एकदम निर्माणको गतिमा हामी लागिरहेका छौँ। लुम्बिनी गुरु योजनामा चालु आर्थिक वर्षमा सकिने गरी अन्तर्राष्ट्रिय ध्यान केन्द्र, एउटा पोखरी, 5 नम्बर गेटदेखि मायादेवी मन्दिरसम्म 600 मिटर सौन्दर्यकरण गर्ने काम भइरहेका छन्। यी बाहेक गत वर्ष नै बहुवर्षीय योजना भनेर ठेक्का लगाइएका वाटर टावर, विद्युत र टेलिकम्युनिकेसनको काम सम्पन्न भइसकेका छन्। लुम्बिनीको सबैभन्दा महत्त्वपूर्ण मानिने पवित्र उद्यान क्षेत्रमा 40 करोड रुपैयाँ लगानी भएको छ। कोरोना महामारीका कारण पनि गुरु योजनाका काम पछाडि धकेलिएको हो। शिव डुम्रे, ग्यालेक्सी फोके, बुटवल, रूपन्देही। कार्तिक 2 गतेपछिको पहिरोका कारण पाँचथरमा कति क्षति भयो यसको यकिन विवरण अझै आउन सकेको छैन। प्रभावित क्षेत्रका गाउँ-गाउँसम्म पुग्न सक्ने अवस्था नभएकाले क्षतिको यकिन विवरण लिन समस्या भएको हो। मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 वडामा सहज पहुँच छैन। गाउँपालिकाको वडा संयन्त्र मार्फत बल्ल काम सुरु भएको छ। मिक्लाजुङ 5 मा मात्रै मोटामोटी 25 घरको रेसियो आएको छ। यसमा बढ्न सक्ने भन्ने खालको कुरा आएको छ। अहिले प्रत्येक वडामा जान सक्ने हाम्रो स्थिति छैन, बाटो छैन। मिक्लाजुङपछि सबैभन्दा बढी फाल्गुनन्द गाउँपालिकामा क्षति भयो। पूर्ण क्षतिमा परेका बाहेकको विवरण आउन समय लाग्ने प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्रोकले बताए। फाल्गुनन्दका 100 घर बस्न नमिल्ने अवस्थामा छन्। लेखगाउँ सहितका गाउँमा खाद्यान्न सङ्कट हुन सक्ने अवस्था छ। गाउँका सबैको सहयोग लिएर भए पनि तथ्याङ्क सङ्कलनमा जुटेको जनप्रतिनिधि बताउँछन्। नोक्सान चाहिँ अत्यन्तै धेरै भएको छ। त्यसको लागि चाहिँ हामीले अझै पनि वडामा लगत सङ्कटको लागि त्यहाँका टोल विकास समितिका संयोजक, त्यहाँका क्रियाशील सदस्य साथीहरू, नागरिक समाजका साथीहरू, अब साथीहरू टोली बनाएर घुमिरहेको अवस्था छ। पाँचथरमा पहिरोमा परि 31 जनाले ज्यान गुमाएका छन् भने 3 जना हराइरहेका छन्। 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका बर्खामा घर भत्किएर घरबारविहीन बनेका तनहुँको किहुका पीडितले 6 वर्षसम्म पनि राहत पाउन सकेका छैनन्। घर भत्किएर छिमेकीको शरणमा वर्षौं बिताएका उनीहरू भूकम्प प्रभावितको लाभग्राहीको सूची समेत छैनन्। निजी आवास पुनर्निर्माणको लागि भूकम्पले घर भत्काएको प्रमाणित गर्दै लाभग्राहीको सूचीमा पर्नलाई उनीहरूको 4000 रुपियाँ खर्च मात्रै भएको छ। तनहुँको भीमाद नगरपालिकाका दलित र मुस्लिम बस्तीका दर्जनौं घर भूकम्पपछि बस्नै नमिल्ने भएर भत्किए।
घर भत्किएपछि कतिपय छिमेकीले छाडेर हिँडेको घरमा आश्रय लिएर बसेका छन्। कतिपय जोखिम मोलेर भत्किने आँटेको घरमा ओत लागिरहेका छन्। धराप बनेका घरलाई लिपपोत र टालटुल पारेर बसेका छन्। तर निजी आवास पुनर्निर्माणका लागि भूकम्प पीडितको लाभग्राही सूचीमा अटाउन फारम भर्दा हजारौं रुपैयाँ खर्च गर्नु परेको गुनासो उनीहरूको छ। फर्म भरे गुनासाको फर्म भरेकालाई त चित्त बनाउनु त ल ठिकै छ, यत्रो संसारमा कतिले भरेको छैन त। एउटा व्यक्तिसित 4000 रुपियाँ लिइसकेपछि एउटा व्यक्तिसित भने यहाँ कतिले भरेका छन्, कति लाख भयो होला। स्थानीय दिनेश सिग्देल, वडा अध्यक्ष र अन्य नागरिकको कागजात सदरमुकाम स्थित भूकम्प पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन एकाइ कार्यालयमा बुझाउँदा फोटो र नागरिकताको फोटोकपी भएकासँग 4000 र अन्यसँग 4200 रुपैयाँका दरले उठाएको स्वीकार्छन्। लकडाउनको बेला भएकाले आफूले सबैको डकुमेन्ट लैजाँदा वकिल र लेखनदासलाई तिर्दाको पैसा लिएको उनी बताउँछन्। तर कार्यालयले भने फारमको 100 रुपैयाँ बाहेक अन्य खर्च नलाग्ने, तर कागजात मिलाउँदा लेखनदासलाई बढी रकम दिएको हुन सक्ने बताएको छ। सरकारले राहत देला भन्ने आशले पैसा खर्च गरेर गुनासो फारम भरेकाहरूले वर्ष दिन बितिसक्दा पनि केही जवाफ पाएका छैनन्। अब सक्न कसको पैसा सक्ने, हामीले कसले दिने कमाएर। अब एउटा छोरा छ, त्यही त्यस्तै छ। अब बाउ छन्, सधैँ बिमारी रहन्छन्। आफ्नो हालत त्यस्तै छ। भूकम्पले चर्केका घरहरू त्यसपछिका मनसुनले भत्किए। गत वर्ष मनसुनजन्य प्रकोपका कारण पूर्ण क्षतिमा परेका केही परिवारले पाउनुपर्ने 4 लाख रकम समेत अहिलेसम्म पाएका छैनन्। सरकारले रकम पाउने आशा मात्रै देखाएको उनीहरू बताउँछन्। पहिले तल बसेको थिएँ अर्कैको घरमा, फेरि भएनखेरि यहाँ सरेर बसेको। अब यो घरको धनीले भन्छन् तिम्रो घर नबन्दासम्म बस भनेर भने मेरो घरै छैन। त्यसो हुँदाखेरि मैले दुःख पाएर कहिले आउँछ यो भूकम्पको पैसा भनेर सबैसित सोध्दै बस्दै गरेको छ। हजुर अनि सुत्न बस्न पनि गाह्रो भइरहेछ अहिले। तर भयो नि उता त बस्न पाइहाल्छ पाइन त, तैपनि आफूलाई बडो डर लागिरहेछ। अब उता आइहाल्यो भने अब छट भनेपछि छोड्नु पर्यो अर्काको त, त्यही भएर आफ्नो छैन के गर्ने भन्ने कुरो बडो डर लागिरहेछ। त्यही हो। टाठा बाठाले सहरमा घर भए पनि लाभग्राहीको सूचीमा परेर गाउँमा समेत घर ठडियाइसके। नयाँ घर बनेका मध्ये केही घरमा त अहिले ताल्चा ठोकिएको छ, केहीले जग खनेर अलपत्र पारेका छन्। तर प्राकृतिक प्रकोपले घर भत्किएका गरिब नागरिक भने राज्यको लापरवाही र विवेकपूर्ण व्यवहारका कारण चुहिने छानो र भत्किएको गाह्रो सहितका धराप घरमा दिन रात कटाउन बाध्य छन्। अस्मिता खनाल, ग्यालेक्सी 4K, भिमाद, तनहुँ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाका झण्डै 200 कर्मचारीले तलब माग्दै गाउँपालिकाका कार्यालय अगाडि प्रदर्शन गरेका छन्। गाउँपालिका अन्तर्गत रहेका विद्यालयका शिक्षक, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र कृषि पशु सेवा लगायतका कर्मचारीहरूले गाउँपालिकाका केन्द्र रहेको छिन्नमस्ता बजार क्षेत्रमा परिक्रमा गर्नुका साथै कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। आन्दोलनरत कर्मचारीमा गाउँपालिकाका निमित्त प्रमुख, प्रशासकीय अधिकृत लगायत गाउँपालिका कार्यालयमा कार्यरत कर्मचारी छन्। विद्यालयमा कार्यरत शिक्षक कर्मचारीलाई असार्यता तलब भुक्तानी गरिएको छैन भने अन्य कर्मचारी 7 महिनादेखि तलबविहीन छन्। गाउँपालिका कार्यालयमा करारमा कार्यरत मध्ये 7 जना कर्मचारी त 1.5 वर्षदेखि तलबकै लागि सङ्घर्ष गरिरहेका छन्। छिन्नमस्ता गाउँपालिकाले 2 वर्षदेखि गाउँ सभा समेत गरेको छैन। केन्द्रले प्रमुख, प्रशासकीय अधिकृत लगायतका आवश्यक कर्मचारी नपठाएका कारण समस्या भएको जनप्रतिनिधि बताउँछन्। रौतहटको चन्द्रपुर नगरपालिकामा पर्ने लमाहामा एउटा सुकुम्बासी बस्ती छ। पूर्व-पश्चिम राजमार्गको छेउमै रहेको बस्तीमा 14 घरधुरी छन्। 31 वर्ष पुरानो यो बस्तीमा अत्यावश्यक विद्युत, खानेपानी र विद्यालय केहीको पनि सुविधा छैन। तर नेताहरूले भने चुनावी पछि त्यहीँको बस्तीमा पुगेर आश्वासन बाँड्दै आइरहेका छन्। लमाहा जंगल छेउ बस्ती आएका सुकुम्बासीले व्यवस्थित बास र सुविधा माग्दै पटक पटक जनप्रतिनिधि गुहारे पनि कसैले सुनेन। उनीहरू अब कसैलाई समस्या नसुनाउने मनस्थितिमा पुगेका छन्। जुन पार्टीको आए पनि के भन्नु, अब त्यही त भने अब कल गाडिदिन्छु, यस्तो यस्तो गरिदिन्छु भन्छ। अब भोट गएर हाल्छु हामीले, भोट हालिसकेपछि के वास्ता हुँदैन।
यो लकडाउनमा कहाँ कहाँ रासन पानी बाँड्यो तर हाम्रो यहाँ आएर बाँडेन। राष्ट्रिय वन क्षेत्र भएकाले कुनै किसिमको सरकारी सुविधा नदिन डिभिजन वन कार्यालयले सम्बन्धित निकायलाई दबाब दिँदै आएको छ। सो बस्तीका बासिन्दा सरकारले अन्यत्र बसाइदिए सहज हुने बताउँछन्। कयौं चुनावमा आफ्ना समस्या राख्दै आए पनि हालसम्म पूरा भएनन्। उनीहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी र बिजुली बत्तीको सुविधा बिना गुजारा चलाइरहेका छन्। उहाँबाट ल्याउँथ्यो पोराहरू तर यसपालि यहाँ निक्लिया छ। यहाँबाट चाहिँ के छ झरी ठुलो भयो भने पानी खानु पाउँदैन। बलले धार हालिदिन्छु भन्यो, गरिबलाई सबै अब गरिदिन्छु, जमिन जग्गा दिन्छु भन्यो उनीहरूले। खोइ हेर्छ पिलिक्क थियो उनीहरू भइसक्यो छैन। हामीले खत्तम त्यस्तो भएर खत्तम भएको छ। विद्यालय छैन, बालबालिका खेलेरै दिन बिताउँछन्। विद्यालय र बजार भेट्न जङ्गल छिचोलेर 7 किलोमिटर पूर्व चन्द्र निगापुर या 12 किलोमिटर पश्चिम निजगढ पुग्नुपर्छ। 2044 सालमा मकवानपुरको डाङडुङ्गे गाउँबाट बस्ती हटाइएपछि उनीहरू यहाँ आएका हुन्। हुने खानेलाई सरकारले जमिन दिएर राखेको र पहुँच नभएकालाई पाखा लगाएको गुनासो उनीहरूको छ। भोट चाहिँ माग्छ, जानुपर्छ, यसरी सुर्केर बस्नुपर्छ उहाँ त भोट हाल्नुलाई। हामीलाई यहाँ चाहिँ ठिक्क पार्न आउँछ, अनि गएर हालिदिएपछि अनि छैन हामीलाई। अनि पानी पनि छैन, बत्ती पनि छैन। हामीलाई के दिएको छ यहाँको नेताहरू? आफ्नो जमिन छैन, रोजगारी छैन, जङ्गल छेउको बस्तीमा वन्य जन्तुको त्रास उत्तिकै छ। कहिले झुपडीमै बाघ र हात्ती आइपुग्छन्। सधैँ त्रासमै जसो तसो जीवन निर्वाह गरिरहेका उनीहरूको दुःख बुझ्ने कोसिस राज्यबाट कहिल्यै पनि भएन। प्रिमेश शिवाकोटी, ग्यालेक्सी फोके, रौतहट। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। बर्दियाको गुलरिया नगरपालिकामा पर्ने खैरीमा राष्ट्रिय खाद्य बैंक स्थापना भएको छ। पोषणयुक्त प्राङ्गारिक आहार उत्पादन गरी कृषि पेसालाई व्यावसायिक र मर्यादित रूपमा अगाडि बढाउने लक्ष्यका साथ खाद्य बैंक स्थापना गरिएको हो। बैंक मार्फत कृषिमा आधुनिक प्रणालीलाई आधार बनाएर रैथाने जातको धान खेती विस्तार गर्ने योजना अघि सारिएको छ। 22 जिल्लाको माटो परीक्षण गरेर आधुनिक खेती गरिरहेका खाद्य बैंकले गुलरियामा पनि रैथाने धान खेती विस्तार गरेको छ। त्यस्तै पशुपन्छीको आहारका लागि एजोला नामक वनस्पतिको उत्पादन थालिएको छ। पानीमा हुने उन्यु जातिको यसमा किसानलाई धेरै कुरामा यसले मद्दत गर्छ। पहिलो, धान खेतीमा यदि एजोला हामीले छर्न सक्यौँ भनेदेखि धान उत्पादन वृद्धि हुन्छ। कसरी वृद्धि हुन्छ? एजोलाले हावामा भएको नाइट्रोजन लिन्छ, नाइट्रोजनलाई फिक्स गरेर त्यसलाई जमिनमा दिन्छ, अर्थात् धानमा दिने हुनाले उत्पादन वृद्धि गर्छ। अहिलेसम्मको दक्षिण भारतमा र विभिन्न देशहरूको अध्ययनले के देखाएको छ भने 10 देखि 12% उत्पादन वृद्धि गर्ने। राष्ट्रिय खाद्य बैंक लिमिटेड यहाँ आएपछि किसानलाई पनि धेरै राम्रो हुने देखेको छु। म पनि किसान नै हो। यहाँ चाहिँ अब राम्रो हुँदै गएको छ। हाँस पालनदेखि लिएर धेरै प्रकारको धान लाउनु भएको छ। राम्रो हुँदै गएको छ। राम्रो हुँदै पनि जाओस् र हामीलाई चाहिँ धेरै सहयोग पनि भइरहेको छ यहाँबाट। गाउँमै खाद्य बैंक खुलेपछि कृषक प्राङ्गारिक खेतीतर्फ लागेका छन्। बैंकले नमुनाको रूपमा धान खेतलाई टेवा पुग्ने गरी हाँस पालन पनि गरेको छ। पर्वतको जलजला गाउँपालिकाले पशुलाई समेत सुत्केरी पोषण भत्ता उपलब्ध गराउँदै आएको छ। 3 वर्षदेखि सञ्चालित यस कार्यक्रम लोकप्रिय बन्दै गएको छ। कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काए बापत गाउँपालिकाले एउटा पशु बराबर 2500 रुपियाँ भत्ता दिँदै आएको छ। व्यावसायिक कृषि प्रवर्धनका लागि कृत्रिम गर्भाधान गराउँदा किसानलाई फाइदा पुग्ने देखिएकाले उनीहरूलाई प्रोत्साहित गर्न यस वर्ष समेत गाउँपालिकाले 14 लाख रुपियाँ विनियोजन गरेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स।
प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईद्वारा शपथ ग्रहण, 4 मन्त्री र 1 राज्यमन्त्री नियुक्त, कर्णालीमा काङ्ग्रेसका शाहीको दाबी पेश। सम्मानजनक बहिर्गमनका लागि जतिसक्दो छिटो राजीनामा दिन प्रधान न्यायाधीश राणालाई काङ्ग्रेस वरिष्ठ नेता पौडेलको सुझाव, ढिलो गरे सेटिङका थप घटना सार्वजनिक हुने चेतावनी। तिनै तहका निर्वाचन एकैसाथ गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, पटक पटक गर्दा राज्यलाई खर्चको भार थपिने दावी। लुम्बिनी विकास गुरु योजना 4 दशकसम्म अधुरै, आगामी 2 वर्षमा काम सक्ने लुम्बिनी विकास कोषको दावी। र पहिरोले क्षति पुर्याएको पाँचथरको लेख गाउँमा खाद्यान्न सङ्कट हुन सक्ने, मिक्लाजुङ र फाल्गुनन्द गाउँपालिकामा बल्ल क्षतिको विवरण सङ्कलन सुरु। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे न्युज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।